हेलो नमस्ते नमस्कार हजुर म स्वागत गर्छु क्रिक नेपाल 01 चैनल प्लिज मेरे चैनल सब्सक्राइब गर्नु होला। क्रिक नेपाल 01 तपाई यो नामले इन्स्टामा फेसबुकमा टिकटकमा युट्युबमा जहाँ पनि हेर्न सक्नुहुन्छ सेम नामले रहेको छ। म लिंक राखिदिन्छु क्रिक नेपाल 01 चैनल। नेपालको म्याच हुँदाखेरि अहिले वर्ल्डमा आई थिंक कसैले सब्सक्राइबर बढाउनु छ, कसैले फ्यान बेस बढाउनु छ, कसैले केही बढाउनु छ, युट्युब च्यानल ग्रो गर्नु छ, केही पनि ग्रो गर्नु छ, सोसल मिडियामा आफूलाई इस्टाब्लिस गर्नु छ भनेपछि इट्स अ भेरी सिम्पल टपिक। यु क्यान जस्ट टक अबाउट नेपाली क्रिकेट। इफ यु टक अबाउट नेपाली क्रिकेट यु विल जस्ट इस्टाब्लिस अन सोसल मिडिया। त्यही भइरहेको छ, सायद म पनि त्यसमध्ये होला। किनभने यो च्यानल यति कम समयमा जसरी 43,000 जति सब्सक्राइबर भएको छ, 14-15,000 जति वाच टाइम भएको छ, 14-15,000 आवर्स भएको छ वाच टाइम यो क्रिक नेपाल 01 च्यानलको। यो नामको म अब फेसबुक पेज पनि खोलिसकेँ र मलाई के लाग्छ भन्दाखेरि जसरी एन्ड्रू लियोनार्ड स्टार्ट चाहिँ एन्ड्रू लियोनार्डले गरेको थियो। एन्ड्रू लियोनार्ड त्यस्तो व्यक्ति हो जो नेपाली क्रिकेटमाथि हुन्छ नि जति बेला कोही कुरा गर्न चाहँदैन थियो, इन्भेस्ट गर्न चाहँदैन थियो, मतलब जो हुन्छ नि नेपाली क्रिकेटको नेग्लेक्ट गर्थ्यो, इग्नोर गर्थ्यो, चाहे त्यो अरू मिडिया कुन किन नहोस्। र एन्ड्रू लियोनार्ड म तपाईँले भन्न चाहन्छु आयरल्यान्डको मान्छे हो एन्ड्रू लियोनार्ड र उहाँ फेमस हो, फेमस कमेन्टेटर हुनुहुन्छ। र उहाँले नेपाली क्रिकेटको बारेमा कुरा गर्न थालेपछि र त्यो अनुसार नेपाली टिमको पर्फर्मेन्स पनि हुन थालेपछि अहिले हेर्नुहोस् जताततै मार्केटमा नेपाली क्रिकेटको बारेमा कुरा गर्नुहोस् फेमस मजाले हुनुहुन्छ। तपाईँ अहिले एउटा युट्युब च्यानल खोल्नुहोस् होइन, मेरो विचारमा मात्र जस्तो नलेज भए पनि जे भए पनि नेपाली क्रिकेट मात्र त्यसमा थपिदिनुहोस् कुरा गर्नुहोस्, तपाईँको 1-1.5 महिनामा 1,000 मजाले पुग्न सक्छ सब्सक्राइबर। यस्तो चाहिँ भइसकेको छ। म तपाईँले किन भन्छु भने स्पोर्ट्स हेभी जुन पाकिस्तानको छ एकजना घन्टा बजा दिए उहाँलाई हेर्नुहुन्छ, कुरा पाकिस्तानको किन नहोस्, पाकिस्तानको टपिक जे होस् त्यहाँ नेपालको थम्बनेलमा नेपालको फोटो हुनैपर्छ हुन्छ र उहाँको मतलब त्यो लाइनमा त्यो लेख्दाखेरि ट्यागमा त्यहाँ पनि नेपालको हुन्छ, टाइटलमा पनि नेपालकै नाम हुन्छ र कुरा पनि नेपालकै गर्नुहुन्छ। र उहाँको सब्सक्राइबर 10,000 थिएन, धेरै दिन पनि भएको छैन र उहाँ जब नेपाली क्रिकेटको कुरा गर्न थाल्नुभयो त्यसपछि जुन उहाँको इन्क्रिज भएको छ अहिले 27-28 हजार भइसक्यो र मलाई लाग्छ यो T20 वर्ल्ड कपसम्म उहाँको 50,000 हुन्छ कि 1,00,000 हुन्छ कुनै ग्यारेन्टी छैन। र उहाँले त्यही कुरा भन्नुहुन्छ, उहाँले धेरै उहाँले पोजिटिभ कुरा पनि भन्नुहुन्छ तर पोजिटिभभन्दा पनि अलिक धेरै एक्स्ट्रा पोजिटिभ नफरत फैलाउने जस्तो कुरा गर्नुहुन्छ कि मतलब इन्डिया नेपालको मार्फत इन्डियालाई घुच्याइरहेको हुन्छ र क्रिकेटमा अलिक हवातालको कुरा पनि गर्नुहुन्छ र मान्छेलाई त्यही पसन्द छ सेन्टिमेन्ट। सो इमोसनली मान्छेलाई क्याच गर्न सक्नुपर्छ जसरी एउटा नेताहरूले हुन्छ नि इमोसनली क्याच गरेर अनि मान्छेलाई त्यो डिभाइड एन्ड रुल गरिरहेको हुन्छ, त्यस्तै चाहिँ भइरहेको छ। अहिले तपाईँ हेर्नु स्पोर्ट्सकले जसरी अपलोड गरेको थियो नेपालको रेपको आरोपमा परेको सन्दीप लामिछाने फेरि टिममा आएको छ र जब आलोचना हुन थालिसकेपछि यस्तो आलोचना भयो नेपाली दर्शकहरूले यो रूपमा आलोचना गरे कि चेन्ज गर्नु पर्यो, त्यो रेपवाला जुन काण्ड थियो त्यो हटाइदियो उनीहरूले चाहिँ टाइटलबाट। सो नेपाली क्रिकेटको जुन छ चर्चा परिचर्चा एकदम माथि छ र यही नै टाइम हो, हामीले यो टाइममा भन्छ नि लुहा गरममा त हथौडा मार्दो, मतलब यही टाइम छ, यो टाइममा हामीले चाहिँ अलिकति मात्र पनि इम्प्रुभ गर्न सक्यो भने, अलिकति मात्र पनि आफूलाई इन्भेस्ट गर्न सक्यो भने, अलिकति नेपाली गभर्मेन्ट क्यानले नेपाल क्रिकेटिङ बडीले ध्यान दियो भने सायद नेपाल क्रिकेट मतलब मलाई लाग्छ यो एकदम सही समय छ कि वर्ल्डमा डोमिनेन्ट गर्न सक्छ। डोमिनेन्ट भन्दाले आफ स्पोर्ट्स तकमा तपाईँले हेर्नुभयो होला विक्रान्त गुप्ता भनेको सानो नेम होइन, इन्डियन क्रिकेटको एक्सपर्टमा आई थिङ्क हुनसक्छ सबभन्दा राम्रो एक्सपर्टको रूपमा तपाईँ हेर्न सक्नुहुन्छ विक्रान्त गुप्तालाई। र उहाँले हिजो मात्र अस्ति स्पोर्ट्स तकमा नेपाली क्रिकेटको बारेमा चर्चा गर्नुभएको छ र उहाँले त्यही भन्नुभएको छ इन्डियाले चाहिँ नेपाली क्रिकेटलाई मतलब सहयोग गर्नुपर्छ र नेपालले चाहिँ यसको फाइदा उठाउन सक्यो भने नेपाली क्रिकेट अफगानिस्तान जस्तै हुन्छ, जसरी अफगानिस्तान चाहिँ 2013-14 इन्डियाको एउटा होम ग्राउन्ड नै बनाएको थियो एउटा नोएडाको समथिङ स्टेडियममा, नोएडाको कि कुन ठाउँको एउटा स्टेडियमलाई चाहिँ होम ग्राउन्ड जस्तै बनाएको थियो, त्यहाँ चाहिँ खेलिरहेको थियो। सो नेपालको एनी टाइम छ, कोच पनि हाम्रो मोन्टी देसाई हुनुहुन्छ इन्डियाको, त्यसपछि हामी नेपाली क्रिकेट टिममा खेलाडीहरू पनि इन्डिया गइरहेको छ जसरी विनोद भण्डारी, कमल खत्री, विवेक यादव, कमल सिंह यिनीहरू चाहिँ प्र्याक्टिस गर्न इन्डिया गएको छ। सो यो अनुसार चाहिँ हामी इन्डियासँग फाइदा लिन सक्छौँ, जहाँबाट फाइदा हुन्छ लिन सकिन्छ,
किनभने यो नै टाइम छ जहाँ हामी नेपाली क्रिकेटलाई माथि लान सकिन्छ एक स्टेप। पारस खड्काको के भयो भन्दाखेरि कप्तानीमा नेपाली क्रिकेटले मेहनत धेरै गर्यो तर यस्तो सपोर्ट चाहिँ पाइदिएन बाहिरबाट, जहिले जसरी अहिले चाहिँ सपोर्ट पाइरहेको छ मिडियाहरूबाट होस् जहाँबाट होस्, सब मिडियाले लगभग बुझिसकेको छ कि नेपाली क्रिकेटमाथि कुरा गर्नुहोस् तपाईँ मजाले त्यसमा भ्युज आउँछ। सो हजुरहरू ठिक छ, हामीलाई भ्युज दिनुमा केही प्रब्लम छ, हामीले मतलब कसैको भिडियो हेरिदिनुमा केही प्रब्लम छैन, कसैले लाइक गरिदिँदामा केही प्रब्लम छैन, एटलिस्ट नेपालको कुरा गरिरहेछ नि, जस्तो कुरा गरोस् नेपालको कुरा भइरहेछ नि। सो प्लिज नेपाल क्रिकेटको बारेमा जता पनि कुरा भइरहेको छ हजुरहरू प्लिज लाइक गरिदिनु होला, कमेन्ट एउटा गरिदिनु होला नेपाली क्रिकेटको। र तपाईँले के लाग्छ सन्दीप लामिछानेको केस चाहिँ अहिलेसम्म चाहिँ क्लियर भइसकेको छैन र उहाँ बिना एसिया कप हामीले डोमिनेन्ट गर्न सक्छौँ? डोमिनेन्ट हामी आफ्नो हिसाबमा भनिरहेको छु, डोमिनेन्ट भन्दाले मतलब हामी आफ्नो लेभलमा क्यापेसिटीमा जसरी मतलब अफगानिस्तानहरूमाथि स्कटल्यान्डहरूमाथि चाहिँ डोमिनेन्ट गर्न सक्छौँ भन्न खोजेको। यो एसिया कपमा अफगानिस्तान छैन स्कटल्यान्ड छैन मलाई थाहा छ, तर पनि हामी आफ्नो लेभलमा एसोसिएसनमा नम्बर वान कन्ट्री पुरै दबाको साथ रुल गर्न सक्छौँ। तपाईँले के लाग्छ यो सन्दीप लामिछाने यो लास्ट टाइम आइसकेको छ, सन्दीप लामिछाने आई थिङ्क उहाँको अब दुईवटा मात्र फैसला हुन भएको छ कि उहाँ क्रिकेट खेल्नुहुन्छ वा मेन्टली उहाँले धेरै टर्चर भइसकेको छ। सो हजुरहरूले के लाग्छ यो सन्दीप लामिछानेको विरुद्धमा चाहिँ आइरहेको छ भनेपछि उहाँको विरुद्धमा आइरहेको छ यो के भन्छ मतलब अदालतको निर्णय, अदालतको निर्णय मानव उहाँको विरुद्धमा आयो भने चाहिँ के गर्ने हामी क्रिकेट प्रेमीहरूले? किनभने सन्दीप लामिछानेले हामी नेपाली क्रिकेट प्रेमीहरूले सन्दीप लामिछानेलाई मतलब लुज गर्यो भने सायद नेपालमा अब त्यस्तो क्रिकेटर यो डिकेटमा त आउँदैन र नेपाली क्रिकेट हुनसक्छ मेबी 20-30 वर्ष 50 वर्ष पछाडि जान सक्छ। सन्दीप लामिछाने एक्लैले नेपाली क्रिकेटको लागि के गरेको छ हजुरहरूले थाहा नै होला, उहाँले के गर्नुभएको छैन। दुनियाँमा नेपाली क्रिकेट छ, इस्टाब्लिस छ, एउटा टिम छ, राम्रो खेल्छ भन्ने मेसेज नै उहाँले दिनुभएको छ। आइपिएल दुनियाँले हेर्छ, त्यहाँ गएर खेल्नुभयो, दुनियाँको कुन लिग उहाँ खेल्नु भएको छैन, राम्रो पर्फर्मेन्स गर्नुभएको छ। सो सन्दीप लामिछानेको हामीलाई मतलब उहाँ व्यक्तिगत पर्सनल लाइफ उहाँको जे होस् तर एज अ क्रिकेटर उहाँले जुन मेमोरी हामीलाई दिनुभएको छ त्यो भुलेर कहिले पनि भुल्न सकिन्न र त्यही हामी अब अन्तिममा आइसकेको छौँ। सन्दीप लामिछाने पनि हारिसक्नु भएको छ। सो उहाँहरूको लागि हजुरहरू प्लिज जहाँ जहाँबाट हुनुहुन्छ आवाज साउन्ड उठाइदिनु होला र होप हामी किनभने जनता भनिन्छ नि प्रजातन्त्र भनेको जसरी मतलब रिपब्लिक टु द पिपुल फोर द पिपुल बाई द पिपुल। सो हामी जनताले चाह्यो भने जे पनि सम्भव छ हजुरहरू आफ्नो आफ्नो ठाउँबाट कमेन्टको मार्फत सोसल मिडिया सबभन्दा राम्रो इम्प्याक्ट दिन सक्ने सोसल मिडिया छ। त्यसपछि आन्दोलन पनि हेर्नुहुन्छ, आन्दोलन छ, यो छ, त्यो छ, धारणा छ, तर सोसल मिडिया पनि एउटा एकदम राम्रो बाटो छ र त्यहाँबाट पनि दिन सकिन्छ। हजुरहरू प्लिज आफ्नो आफ्नो ठाउँबाट कमेन्ट लाइक जे हुन्छ सेयर गरेर एटलिस्ट पनि हामी सन्दीप लामिछाने एउटा खेलाडी हाम्रो नेपालको लागि जे गर्नुभएको छ प्लिज त्योलाई कदर गर्दै हामी चाहिँ एटलिस्ट उहाँलाई सपोर्ट गर्नुपर्छ। यो समय नै सपोर्ट गर्ने उहाँलाई, किनभने अहिले सपोर्ट गर्नु भने सायद उहाँ जेलबाट बाहिर आउन सक्छ तर क्रिकेटमा कहिले पनि आउन सक्दैन किनभने जुन हिसाबको टर्चर भइरहेको छ उहाँको। ओके, थ्याङ्क यू, बाई बाई, प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला।